Hello, Namaste everyone. I am Mangleshwar Noju, Social Studies teacher and writer. Today I am talking about three organs of the state. I am sure this class will be best for those students who want to know about civic sense. कि मलाई के विश्वास लाग्छ भन्दा जो कोहीले विद्यार्थी मात्र होइन जो कोहीले पनि यो थ्री अर्गान्स अफ द स्टेट अर्थात् राज्यका तीनवटा अङ्गको बारे थाहा पाएन भने उहाँहरू अथवा तपाईँ ढिलो पछाडि पर्नुहुनेछ र अहिलेसम्मकै बेस्ट दिने मैले प्रयास गरेको छु नयाँ तरिकाबाट आई एम टेकिङ दिस क्लास अर आई एम टकिङ अबाउट legislative, executive, judiciary in different way, different fashion कि नेपाली र अङ्ग्रेजी दुवै भाषामा मैले यो भिडियोलाई बनाउने जमर्को गरेको छु. So spending no time, here we go. As you know that it is very important in secondary level class 8, 9, 10, 11, 12. भनेपछि एकजना सचेत र असल नागरिकले थाहा पाउनै पर्छ भन्ने कुरा पुनः एकपल्ट मैले उद्घोष गर्दै म यसरी तपाईलाई यस विषयमा प्रवेश गराउँदैछु. यहाँ मैले थ्री अर्गान्स अफ द स्टेट लेखेको छु. राज्यका तीन अङ्गहरू अर्थात् व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका. जस अनुसार अङ्ग्रेजीमा हामी लेजिस्लेटिभ पनि भन्छौँ, लेजिस्लेचर पनि भन्छौँ, एक्जिक्युटिभ भन्छौँ र जुडिसियरी भन्छौँ. र थ्री अर्गान्स अफ द स्टेट कुनै बुकमा फेरि थ्री अर्गान्स अफ द गभर्मेन्ट लेखिएको पाइन्छ. वास्तवमा यो त्यही हो र विद्यार्थीहरू यहाँ चिप्लिन्छन् कि यहाँ थ्री अर्गान्स अफ द स्टेट, थ्री अर्गान्स अफ द गभर्मेन्ट भन्दै पनि सिआइए, इलेक्सन कमिसन, अडिटर जेनरल अनि नेसनल ह्युमन राइट कमिसन जस्ता कन्स्टिट्युसनल अर्गानहरू पनि लेख्ने गर्दछन्, विशेष गरी कक्षा 10 का विद्यार्थीहरू. So don't get confused in this regard. And entering into this topic, सबभन्दा पहिले ल मेकिङ बडी, व्यवस्थापिका भन्नुभन्दा पहिले पनि अझ मैले जानकारी दिनुपर्छ. राज्यका चौथौँ अङ्ग पनि हुन्छ, कुनै पनि राज्यको चौथौँ अङ्ग पनि हुन्छ, फोर्थ अर्गान्स अफ द स्टेट. तीनवटा अङ्ग त लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी भइहाल्यो. त्यसो हो भने चौथौँ अङ्ग के होला त? तपाईँ सोध्दै होला कुन होला भनेर, कतिपयले अनुमान पनि गर्दै होला. एन्ड द्याट इज द्याट फोर्थ अर्गान्स अफ द स्टेट इज प्रेस. प्रेसलाई हामी भन्छौँ. अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई फ्रम भ्यू पोइन्ट अफ ल वी क्यान डिफाइन द टर्म legislature refers to law making body. In the same way, executive refers to law implementing body and judiciary refers to law defining body. यसरी कानुन बनाउने कुनै निकाय छ भने त्यसलाई हामी के भन्छौँ त? व्यवस्थापिका. र कानुनलाई पालना गराउने सर्वोच्च निकाय, सबभन्दा ठुलो बडी छ भने त्यसलाई हामी कार्यपालिका, एक्जिक्युटिभ भन्छौँ भने. र कानुन त बनाइयो, बनाउने छ, अनि कानुन पालना भयो भएन अथवा त्यो कानुनमाथि कुनै किसिमको दुविधा भयो भने इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ. र त्यस्तो अवस्थामा जुडिसियरी कम्स इन फ्रन्ट. सो इट इज अल्सो नोन एज ल डिफाइनिङ बडीको रूपमा हामी भन्छौँ. अब दोस्रोमा मैले के लेखेको छु भन्दा यहाँ संसद, सदन. र त्यसो हो भने लेजिस्लेचरलाई हामी के भन्छौँ रे? नेपालीमा संसद पनि भन्छौँ, सदन पनि भन्छौँ. र नेपालको हकमा हामी फेडरल पार्लियामेन्ट भन्नुपर्छ. याद गर्नुहोस् है, इट इज भेरी इम्पोर्टेन्ट फर प्रेसियस क्वेसन. वाट इज द पार्लियामेन्ट अफ नेपाल? वाट इज द रियल नेम अफ पार्लियामेन्ट अफ नेपाल भनेर आयो भने फेडरल पार्लियामेन्ट लेखे पनि हुन्छ, फेडरल लेजिस्लेटिभ लेखे पनि हुन्छ. एज यु नो द्याट नेपाल इज फेडरल डेमोक्रेटिक रिपब्लिकन कन्ट्री. सो
इन सेम वे चाइनाकोलाई हामी नेसनल पिपुल्स कङ्ग्रेस भन्छौँ, जापानकोलाई डायट भन्छौँ, भारतलाई संसद भन्छौँ, रसियालाई डुमा भन्छौँ, कोलम्बिया र अमेरिकालाई कङ्ग्रेस भन्छौँ, इङ्ल्यान्डलाई पार्लियामेन्ट भन्छौँ। यसरी विभिन्न देशका विभिन्न पार्लियामेन्टहरूको नाम हामी कन्ठ गर्न सक्छौँ, बुझ्न सक्छौँ र नाम फरक फरक भए पनि काम, प्रकृति, नेचर, फङ्सन, क्यारेक्टरिस्टिक इन एनी डेमोक्रेटिक कन्ट्री रिमेन्स सेम। सो अब कार्यपालिकालाई हामी मन्त्री परिषद भन्छौँ, काउन्सिल अफ मिनिस्टर पनि भन्छौँ भने कानुनको संरक्षकको रूपमा हामी गार्जियन अफ ल भनेर जुडिसियरीलाई बुझ्दैछौँ। र म फेरि पनि भन्छु, आग्रह गर्दैछु कि तपाईँ भर्खर मात्रै इफ यु आर वाचिङ दिस भिडियो लेटली, आई एम very confident and sure that it will be best video for you regarding legislature, executive, judiciary। किन भन्दाखेरि इन टर्म्स अफ कम्पेरिजन भन्नुपर्छ, यदि तुलनात्मक अध्ययन गर्ने हो भने यदि हामीले लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी बुझेनौँ भने फङ्सनका कुराहरू, गभर्मेन्टका कुराहरू, संविधानका कुराहरू अथवा सिभिक सेन्सका कुराहरू हामी बुझ्न सक्दैनौँ र कानुन निर्माणका कुराहरू आदि इत्यादि कुरामा हामी जहिले पनि पछाडि पर्नेछौँ। र नम्बर सी, हाइएस्ट नेसनल रिप्रेजेन्टेटिभ बडी। इट मिन्स लेजिस्लेचर इज अल्सो नोन एज द हाइएस्ट नेसनल रिप्रेजेन्टेटिभ बडी। यसको मतलब अर्थ के रहन्छ, तात्पर्य भन्दा कुनै पनि देशमा सबैभन्दा ठुलो अथवा सर्वोच्च राष्ट्रिय जनप्रतिनिधिहरूको बडीको रूपमा हामी व्यवस्थापिकालाई लिन्छौँ। हो, हामीले 2074मा इलेक्सन देख्यौँ, फेडरल पार्लियामेन्टको, प्रोभिन्सियल लेभलको, लोकल लेभलको, भनेपछि वडा अध्यक्ष, मेयर, उपमेयर अनि राष्ट्रपति, सांसद अथवा प्रदेश सभाको सभासद आदि इत्यादिहरूमध्ये सबैभन्दा ठुलो जनताले जनप्रतिनिधि चयन गर्ने चुनावमा भनेको सांसद हो। यही सांसदहरूबाट नै संसद बन्छ। त्यसकारण त हामी त्यो संसदबाट नै प्रधानमन्त्री, राष्ट्रपति चयन गर्ने, इलेक्टेड गर्ने भएको कारणले हामी व्यवस्थापिकालाई हाइएस्ट नेसनल रिप्रेजेन्टेटिभ बडी भनेर भन्छौँ, है त। सो इफ एनीबडी सेज अर आस्क वाइ इज लेजिस्लेचर कल्ड हाइएस्ट नेसनल रिप्रेजेन्टेटिभ बडी भयो भने मलाई लाग्छ इट इज भेरी यु आर भेरी क्रिस्टल क्लियर। अनि मेन एडमिनिस्ट्रेटिभ बडी भनेको के हो त? त्यसो भए मेन एडमिनिस्ट्रेटिभ बडी भन्नाले मुख्य प्रशासकीय बडीको रूपमा हामी लिन्छौँ। देशलाई हेर्ने, देशको प्रशासन हेर्ने मुख्य निकाय, मुख्य बडी, सबभन्दा महत्त्वपूर्ण संस्था भनेकै कार्यपालिका भनेर बुझ्छौँ, जसमा हेड प्राइम मिनिस्टर हुन्छ। न्यायपालिका, जस्टिस एडमिनिस्ट्रेटिभ बडी भन्नाले न्याय प्रशासन गर्ने, न्यायसँग सम्बन्धित प्रशासन हेर्ने भनेर निकाय भनेर हामी न्यायपालिकालाई बुझ्न सक्छौँ। मोरोबर नम्बर डीमा के छ भन्दाखेरि बाइक्यामरल बडी भनिएको छ। इट इज डिफ्रेन्ट इन अकर्डेन्स विथ डिफ्रेन्ट कन्टेक्स्ट अफ कन्ट्री। कुनै पनि कन्ट्रीको विभिन्न सन्दर्भ अनुसार यो फरक हुनसक्छ। र नेपालको कन्टेक्स्टमा नेपाल्स पार्लियामेन्ट, नेपाल्स लेजिस्लेटिभ इज बाइक्यामरल बडी भन्छौँ। बाइक्यामरल भनेपछि दुईवटा भनेको। सो दुई सदनात्मक भनेपछि, सदन भनेपछि संसद भनेपछि दुईवटा। नेपालको लेजिस्लेचरमा, नेपालको फेडरल लेजिस्लेचरमा अथवा फेडरल पार्लियामेन्टमा दुईवटा सदन छ भनेर बुझ्नु पर्यो। र एक्जिक्युटिभलाई हामी सिम्पली साधारणतया सरकार भनेर बुझ्दछौँ, सम्बोधन गर्छौँ। अनि न्यायपालिकालाई कोर्ट अफ रेकर्ड अथवा अभिलेखको अदालत, त्यसो त अभिलेखको अदालत भनेर सुप्रिम कोर्टलाई पनि भन्छौँ। र कुनै पनि अदालतले पनि आफूले गरेको फैसलालाई थाहा छ तपाईँलाई के भनिन्छ अङ्ग्रेजीमा? भर्डिक्ट। याद गर्नुहोस् है, PERDICT। सो जजमेन्ट, भर्डिक्ट, यी अदालतले जति पनि काम कारबाही गरेको हुन्छ ती सबै कुराहरू इट किप्स ऑल रेकर्ड्स। द्याट्स वाइ इट इज कल्ड कोर्ट अफ रेकर्ड। मुभिङ अन नेक्स्ट, नम्बर ई, हाउस अफ रिप्रेजेन्टेटिभ भनिएको छ यतापट्टि। बाइक्यामरल बडी त भन्यौँ हामीले, दुईवटा सदन भन्यौँ। अब दुईवटा सदन भनेको के हो त? हेरौँ है त। सबभन्दा पहिले हाउस अफ रिप्रेजेन्टेटिभ, जसलाई हामी सर्टकटमा HOR पनि भन्छौँ। र नेपालीमा हामी प्रतिनिधि सभा, त्यसै गरी लोअर हाउस
र हाउस अफ रिप्रेजेन्टेटिभलाई हामी लोअर हाउस पनि भन्छौँ, तल्लो सभा पनि भन्छौँ, तल्लो सदन पनि भन्छौँ। अनि त्यसै गरी सेकेन्डमा नेसनल एसेम्ब्ली अङ्ग्रेजीमा भयो भने नेपालीमा हामी राष्ट्रिय सभा भन्छौँ, जसलाई हामी अप्पर हाउस पनि भन्छौँ, र माथिल्लो सभा पनि भन्छौँ, अनि माथिल्लो सदन पनि भन्छौँ। यो पर्मानेन्ट हाउसको रूपमा रहेको छ। यो किन पर्मानेन्ट हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्लीको बारे पनि धेरै विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ, र यसको बारे पछि हामी भिडियो अर्को बनाउने छौँ नै, र तपाईँले साथ दिनुहुन्छ। अब भने कार्यपालिकालाई हामी के भन्छौँ त? क्याबिनेट भन्छौँ। क्याबिनेट भनेपछि मन्त्री परिषद भनेर बुझ्दछौँ, र अगाडि पनि मैले भनिसकेको छु कि क्याबिनेट र यतापट्टि काउन्सिल अफ मिनिस्टर भन्नाले एउटै हो। एन्ड ल प्रोटेक्टिङ बडीको बारे त कानुनको संरक्षक भनेर अगाडि पनि मैले जुन किसिमबाट नम्बर सीमा जुडिसियरीमा तपाईँले देख्न सक्नुहुन्छ, ल डिफाइनिङ बडीको तल गार्जियन अफ ल मैले लेखेको छु, कानुनको संरक्षक भनेर हो। त्यही कुरालाई हामी ल प्रोटेक्टिङ बडीको रूपमा हामी बुझ्न सक्छौँ। जुडिसियरी इज नोन एज ल प्रोटेक्टिङ बडी। वेल, नेक्स्ट टु E is F number. In accordance with number F, व्यवस्थापिका legislature is also known as law of factory. कानुनको कारखाना भनिन्छ, because it makes law. It is very simple. So, in very short, this question is also very important. And it is also known as temple of democracy. Why? टेम्पल अफ डेमोक्रेसी भनेपछि प्रजातन्त्रको मन्दिर, लोकतन्त्रको मन्दिर। यस कारणले भनिन्छ कि डेमोक्रेटिक एक्सरसाइज इज फाउन्ड देयर इन द पार्लियामेन्ट अर लेजिस्लेचर, ड्यू टु विच अपोजिसन पार्टिज प्ले एक्टिभ रोल, एन्ड देन अल्सो रुलिङ पार्टिज अल्सो practice democratic norms and values, and all the parliamentarians or the legislature promotes, strengthens, protect democracy. That's why it is known as temple of democracy. अनि मदर अफ एक्जिक्युटिभ भन्नाले एक्जिक्युटिभको आमा अर्थात् माताको रूपमा पनि हामी भन्छौँ। कार्यपालिकाको आमा भनेकै माता भनेकै व्यवस्थापिका हो। किन भन्दाखेरि वान अफ द चिफ फङ्सन्स अफ लेजिस्लेचर इज एडमिनिस्ट्रेटिभ फङ्सन। लेजिस्लेचरको एडमिनिस्ट्रेटिभ फङ्सन भनेको टु फर्म क्याबिनेट हो, अथवा इट इलेक्ट्स प्राइम मिनिस्टर। लेजिस्लेचरले नै प्राइम मिनिस्टर चुज गर्ने, अथवा चुज गर्ने भन्दा पनि निर्वाचित गर्ने, इलेक्टेड गर्ने भएको कारणले मदर अफ एक्जिक्युटिभ भन्छौँ। एन्ड नट ओन्ली दिस, प्राइम मिनिस्टर हिमसेल्फ अर हरसेल्फ अर द क्याबिनेट सुड बी रेस्पोन्सिबल टुवर्ड द लेजिस्लेचर पनि भन्छौँ, अथवा पार्लियामेन्ट पनि भन्छौँ, किनकि पार्लियामेन्टबाट नै प्राइम मिनिस्टर आउने भएको कारणले। द्याट्स वाइ लेजिस्लेचर इज अल्सो नोन एज मदर अफ एक्जिक्युटिभ। इज भेरी इम्पोर्टेन्ट इन भेरी सर्ट क्वेसन। रिगार्डिङ नेक्स्ट, गार्जियन अफ नेसनल ट्रेजरी, जसलाई हामी राष्ट्रिय ढुकुटीको संरक्षक भन्छौँ। नो सिङ्गल पैसा कान बी स्पेन्ट विदाउट पर्मिसन अफ लेजिस्लेचर बाई एक्जिक्युटिभ। सरकारले लेजिस्लेचरको अनुमति बिना एक पैसा पनि खर्च गर्न पाउँदैन। इट मिन्स लेजिस्लेचर सुड गिभ पर्मिसन, अर्थात् बजेट इज पास्ड फ्रम लेजिस्लेचर। यसबाट नै सबै स्पष्ट कुरा हुन्छ कि बजेट भन्ने कुरा सरकारले प्रस्तुत गरे पनि लेजिस्लेचरले पास नभइकन, लेजिस्लेचरले पास नगरिकन बजेट आफै पनि एउटा विधेयकको रूपमा हुन्छ। त्यो विधेयक पास नभइकन सरकारले पैसा खर्च गर्न पाउँदैन। त्यसकारण लेजिस्लेचर इज अल्सो नोन एज गार्जियन अफ नेसनल ट्रेजरी, अर्थात् राष्ट्रिय ढुकुटीको संरक्षक। अब एक्जिक्युटिभमा मैले के लेखेको छु भन्दाखेरि कन्ट्रोलर अफ पब्लिक एडमिनिस्ट्रेसन। एज आई सेड बिफोर, एक्जिक्युटिभ इज मेन एडमिनिस्ट्रेटिभ बडी अफ अ कन्ट्री। एउटा कन्ट्रीको मेन एडमिनिस्ट्रेटिभ बडी भइसकेपछि सम्पूर्ण प्रशासनको नियन्त्रण गर्ने निकाय भनेको एक्जिक्युटिभ हुन्छ। एन्ड इन टर्म्स अफ जुडिसियरी, सेभियर अर इन्टरप्रेटर अफ द कन्स्टिट्युसन्स। संविधानको व्याख्या गर्दा इन्टरप्रेटर, इट डिस्क्राइब्स, एक्सप्लेन्स भनेर अघि पनि भनिसकेँ मैले। संविधानको बारे कुनै कुरामा कन्फ्युजन भयो भने र संविधानलाई संरक्षण गर्ने, संविधानलाई बचाउने, रक्षा गर्ने काम भएको कारणले गर्दाखेरि जुडिसियरीलाई हामी के भन्छौँ? सेभियर अफ द कन्स्टिट्युसन पनि भन्छौँ। ओके,
मुभिङ अन जी नम्बर जीमा 3 टियर्स लेखेको छु मैले। यहाँ पनि स्टुडेन्ट कमिट मिस्टेक्स फ्रिक्वेन्टली। किन भन्दाखेरि वाट आर 3 टियर्स अफ लेजिस्लेटिभ भनेपछि कतिपय बच्चाहरूले लोकल, प्रोभिन्सियल, फेडरल, प्रोभिन्सियल, लोकल, फेडरल भनेर लेख्छन्, फेरि फेडरल, लोकल, प्रोभिन्सियल भनेर लेखिन्छन्। हो, यस्तो लेख्दाखेरि इट विल बी ब्लन्डर भन्नुपर्छ, बिकज यो कानुनको कुरा भएको कारणले र विशेष गरी हामीले एज अ गुड स्टुडेन्ट यु मस्ट राइट इन दिस वे रेस्पेक्टिभली लाइक फेडरल लेजिस्लेचर, provincial legislature, local legislature. This formula is applicable for executive as well. What are 3 level of governments in our Nepal भन्यो भने फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट भन्नुपर्छ। अनि वाट आर 3 लेभल्स अफ गभर्मेन्ट भन्दा भने पनि फेडरल एक्जिक्युटिभ, प्रोभिन्सियल एक्जिक्युटिभ, लोकल एक्जिक्युटिभ लेख्नु हुँदैन। क्वेसनमा गभर्मेन्ट छ भने गभर्मेन्टै लेख्नुपर्छ, अर्थात् फेडरल, प्रोभिन्सियल र लोकललाई क्रमशः मिलाएर हामी लेख्नुपर्छ। नाउ इन टर्म्स अफ जुडिसियरी 3 टियर्स आर सुप्रिम कोर्ट विच इज अल्सो नोन एज एपेक्स कोर्ट, सर्वोच्च अदालत भन्छौँ हामी, हाई कोर्ट, डिस्ट्रिक्ट कोर्ट, र वी हेभ 77 डिस्ट्रिक्ट कोर्ट्स। हाई कोर्ट इन टर्म्स अफ हाई कोर्ट्स वी हेभ 7 हाई कोर्ट्स इन इच प्रोभिन्स अफ नेपाल है त। पहिला हाई कोर्टको ठाउँमा पहिला वी ह्याड अपिलेट कोर्ट्स, सो हाई कोर्ट has replaced. Next one, S number is speaker and chairman are head in the HOR and National Assembly. HOR को बारे मैले अघि पनि भन्दै थिएँ। HOR भन्नाले हाउस अफ रिप्रेजेन्टेटिभ। हाउस अफ रिप्रेजेन्टेटिभ भनेपछि प्रतिनिधि सभाको सबभन्दा ठुलो मान्छेलाई हामी स्पिकर भन्छौँ। अहिले अग्निप्रसाद सापकोटा हुनुहुन्छ। नेसनल एसेम्ब्लीमा अध्यक्ष भन्छौँ, चेयरम्यान भन्छौँ। गणेश तिमिल सेना हुनुहुन्छ, शशिकला हुनुहुन्छ दाहालको रूपमा। भनेपछि अब यो स्पिकर भनेपछि विशेष गरी यतापट्टि हाम्रो व्यवस्थापिकामा पनि, जस्तो कि यो प्रोभिन्सियल एसेम्ब्लीमा पनि, म्युनिसिपल एसेम्ब्लीमा पनि स्पिकरै भनिन्छ। लोकल एक्जिक्युटिभमा पनि, लोकल लेजिस्लेचरमा पनि भन्दैछु। इन द सेम वे प्राइम मिनिस्टर इज हेड अफ फेडरल एक्जिक्युटिभ, र हाम्रो सङ्घीय कार्यपालिकालाई हामी प्राइम मिनिस्टर भन्छौँ भने यता प्रोभिन्सियल एक्जिक्युटिभको हेडलाई हामी के भन्छौँ त? चिफ मिनिस्टर भन्छौँ। अनि त्यसै गरी लोकल एक्जिक्युटिभको हेडलाई हामी के भन्छौँ त? मेयर भन्छौँ, अथवा हामी गाउँपालिकाको अध्यक्षको रूपमा पनि पाउँछौँ यदि गाउँपालिका रुरल म्युनिसिपालिटी भएको अवस्थामा। एन्ड लास्टली चिफ जस्टिस भन्छौँ हामी यता सुप्रिम कोर्टमा, अनि चिफ जज भन्छौँ हामी हाई कोर्टमा, र डिस्ट्रिक्टमा जज भन्छौँ। त्यसो त हाम्रो सुप्रिम कोर्टमा पनि जजै भन्छौँ। ओके, आई नम्बर मेम्बर्स अफ हाउसेस आर पार्लियामेन्टेरियन्स। अघि भन्दै थिएँ मैले बेस्ट दिने प्रयास गर्दैछु कि यसमा विशेष गरी नेपाली र अङ्ग्रेजीको दुवै भाषाबाट मैले यो प्रयास गरेको छु, जमर्को गरेको छु कि बढीभन्दा बढी विद्यार्थीहरू लाभान्वित हो यो क्लासबाट, यो भिडियोबाट भनेर। त्यसकारण तपाईँले धेरै नयाँ कुराहरू पाइराख्नु भएको छ भन्ने कुरामा म धेरै विश्वस्त छु। मेम्बर्स अफ हाउस, जस्तै हाउस, मैले हाउस मात्र लेखेको छु। हाउस भन्ने बित्तिकै पोलिटिकल साइन्समा हामी यो व्यवस्थापिका भनेर बुझ्न सक्नुपर्छ। त्यसकारण व्यवस्थापिकामा, लेजिस्लेचरमा सदस्य भएकाहरूलाई हामी के भन्छौँ त? सभासद भन्छौँ, सांसद भन्छौँ, विधायक भन्छौँ, विधायिका भन्छौँ। विधायिका भनेपछि स्त्रीलिङ्ग, विधायक भनेपछि पुल्लिङ्ग है त, मेल एन्ड फिमेल। एन्ड नेक्स्ट वान इज मेम्बर्स अफ हाउसेस आर पार्लियामेन्टेरियन्स एन्ड ल मेकर्सको कुरा त तपाईँले स्पष्ट रूपमा अहिले बुझेको हुनुपर्छ। र यसमा एउटा नयाँ कुरा म फेरि भन्दैछु, विधायन। यो विधायिका, विधायक र विधायिकासँग सम्बन्धित भएर विधायन शब्दको बारेमा भन्दैछु। यो विधायक छ, यो विधायकमा क को ठाउँमा नराख्यो भने विधायन हुन्छ। विधायन भनेको कानुन बनाउने कुरालाई हामी विधायन भन्छौँ। सिमिलरली इन टर्म्स अफ एक्जिक्युटिभ, डेपुटी प्राइम मिनिस्टर, उप प्रधानमन्त्री, स्टेट मिनिस्टर, डेपुटी प्राइम मिनिस्टर पछि मिनिस्टर हुन्छ, फुल मिनिस्टर। त्यसै गरी स्टेट मिनिस्टर,
राज्य मन्त्री भनेको क्याबिनेटका मेम्बरहरू हुन्छन्, विशेष गरी यो फेडरल एक्जिक्युटिभमा लागु हुन्छ। अनि लास्टली चिफ जज जजेस आर मेम्बर, यो त पनि राख्नु परेन, किन भन्दाखेरि न्यायपालिकाको बारे मैले माथि पनि भनिसकेँ। अब इन टर्म्स अफ जे, आई मस्ट से दिस इज द लास्ट नम्बर। अकर्डिङ टु प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल 2072 नलेख्नुहोस् है तपाईँले, किनकि अहिलेको संविधानमा कन्स्टिट्युसन अफ नेपाल मात्र भनिएको कारणले मैले 2072 लेखेको छैन। सो one can find legislature in the part 8 article 83 to 108, and in the same way executive is in part 8 article 74 to 82, I must say, and spelling is incorrect over here, CLE. And our judiciary is in part 11 article 126 to 156 in the Constitution of Nepal. So in this way I have finished comparative study of लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी। म फेरि भन्दैछु, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरीको बारे अङ्ग्रेजी र नेपाली भाषामा मैले आई हेभ ट्राइड माई बेस्ट। सो इफ यु नो दिस, देन we can have good knowledge, sound knowledge of civic sense. That's why I am enjoying in teaching you. So last of all, thank you everybody. Thanks for watching. Subscribe my YouTube channel for information and innovation. Like, comment and share. Once again, thank you so much.